मानवीय सोच अनुमान भन्दा यो सबै सेवा यति भव्यताको साथमा सफल हुन सक्यो। यो विश्वव्यापी मण्डलीमा भएका प्रियजनहरूको प्रार्थनाको उत्तर हो। मण्डलिक र पारिवारिक रूपमा प्रार्थना गरिदिनु भयो, जसको कारणले गर्दा नै यो सेवा यति भव्यताको साथमा सफल हुन सक्यो। यसकारण हामी कनान परिवार, तपाईँहरू देश विदेशमा भएका सबै प्रियजनहरूलाई हामी धन्यवाद चढाउँदछौँ। अब यो मार्च 1 तारिकदेखि 5 तारिकसम्म कनान मण्डलीमा जो प्रभुले उहाँको पूर्व योजना इच्छा र विचार अनुसार 40 वर्षको धन्यवादी सेवा अनि भवन अर्पणको सेवा दिनुभयो र हामीले मागेको सोचेको भन्दा धेरै धेरै गुणा बढी प्रभुले आशिष दिनुभएको कुरा तपाईँ हामी सबैले महसुस गरेका छौँ र धन्यवाद चढाइरहेका छौँ। र आज पनि यसै सिलसिलामा यो धन्यवादको सेवा राखिएको हो। तर भाइ हबकुकले यो लेखेर दिनुभएको कारणले म यस विषयमा यो पढेर हिजो पनि भनिएको छ, आज पनि कति बाँकी कुराहरू भन्छौँ। यो गएको विशेष सेवामा 108 मण्डली सहभागी भएका थिए, 1500 बढी विश्वासी सहभागी भए। मण्डलीको भवन अर्पण सेवाहरूमा प्रायःजसो पूर्ण समय सेवक सेवकाहरूलाई बोलाउने गरिन्छ। कति जग्गाहरूमा समयमा चिठी पुगेन र फोनबाट जानकारी गराइयो, तर कति जग्गामा फोन गर्न पनि सकिएन। तर पनि 53 फुल टाइम वर्करहरू, पूर्ण समय सेवक सेविकाहरू उपस्थित हुनुभएको थियो। यस सेवाको लागि व्यक्तिगत तथा मण्डलिक रूपमा सबैले हात बढाउनु भएको छ। व्यक्तिगत तथा मण्डलिक रूपमा सेवाको लागि भेटी दिनुभएको छ, साथै व्यक्तिगत रूपमा र मण्डलिक रूपमा निम्न सामग्रीहरू परमेश्वरको घरमा दिनुभएको छ। कतिले के दिए त्यो नाम भन्नु आवश्यक हुँदैन, प्रभुलाई थाहा छ। कतिले के दिए, चामल, दाल, तेल, प्याज, लसुन, आलु, गोलभेडा, इस्कुस, मासु, नुन, मसला, चिनी, चिया, मुरै। यहाँ भएको ग्यास सिलिन्डरले नपुगेर धेरैजनाले आफ्नो घरमा भएको ग्यास सिलिन्डर र भरेको ग्यास ल्याइदिनुभयो। यहाँको सिरक र डस्नाले नपुगेर धेरैजनाले आफ्नो घरबाट सिरक डस्ना पनि ल्याइदिनुभयो। अन्य सामग्रीहरू पनि मण्डलीमा धेरैजनाले ल्याइदिनु भएको छ। करिब 1200 थाल, 1100 ग्लास, 500 चम्मच, ग्यास चुल्लो, झाँझर, चक्कु, रुमाल, एप्रोन, डेक्ची, ठुलो 2 डेक्ची, टी टेबल, ठुलो डाइनिङ टेबल, 10 मिडियम टेबल, 3 10 मिडियम टेबल, 3 ठुलो टेबल, 3 वाटर डिस्पेन्सर 1, तातो र चिसो पानी आउने, हट केस, टिस्यू पेपर, ब्रेड रोलर, ट्रली, स्पिकर, थर्मस, स्पुन अथवा चम्चा राख्ने स्ट्यान्ड, कप सेट,
अ व्हाइट डिस सेतो भाँडाहरु सुप बल क्वार्टर प्लेट डिनर प्लेट सर्भिङ स्पुन सुप स्पुन डेजर्ट बल स्मल प्लेट लार्ज प्लेट ठुलो सानो प्लेटहरु लङ प्लेट टेबल म्याट बेड कभर टेबल क्लोथ इत्यादिहरु प्रियजनहरूले ल्याए अनि कनान मण्डली शिष्य मण्डलीका बाहिरबाट आउनुभएकाले पनि आर्थिक सहयोग गरे धेरैले आर्थिक सहयोग पनि गरे सबैलाई हामी कनान मण्डलीको तर्फबाट धन्यवाद चढाउँदछौँ पाहुनाहरूलाई आवश्यक ठाउँमा लाने ल्याउने काममा सवारी साधन हुनेहरूले ठुलो बलिदान गर्नुभएको छ जम्मा 35 कार्यक्षेत्र छुटाइएकामा सबै क्षेत्रमा सबैले ठुलो बलिदान दिनुभएको छ 35 कार्यक्षेत्रमा भन्नुको मतलब 35 विभागमा जसको नाम योभन्दा अगाडि शुक्रबार यो विशेष सेवा सुरु हुनुभन्दा अगाडि हामीले यहाँबाट ककसले कुन कुन विभागमा काम गर्ने त्यो पनि हामीले पढेर सुनाएका थियौँ र जतिले यस प्रकारले सहायता गर्नुभयो मरिमेटी सहायता गर्नुभयो धेरै दिन सहायता गर्नुभयो कतिले महिनौ महिना खट्नुभयो सबैलाई हामी धन्यवाद चढाउँदछौँ जसको कारणले विश्वासी जो बाहिरबाट आउनुभएका प्रियजनहरूको देखरेख पनि जति प्रभुको इच्छाअनुसार गर्न सकियो जसको कारणले गर्दा बाहिरबाट आउनुभएका प्रियजनहरू सन्तुष्ट भएर गएको खबर हामीले पायौँ यो त प्रभुको दया हो प्रभु बिना हामी केही गर्न सक्दैनौँ यसै कारण हामीले प्रभुलाई धन्यवाद चढाउनु पर्छ र चढाइरहनु पर्छ धेरै धेरै यहाँबाट रुँदै यस प्रकारले बिदा भए र यो कुरा पनि हामीले सुन्यौँ कनानबाट हामीले धेरै सिक्यौँ भनेर हामीबाट के सिक्न सक्ला र अरूले तर पनि जो उनीहरूले भनेको कुरा अनुसार जे सिके त्यो प्रभुको दयाको कारणले अब उहाँहरूले सिक्नुभयो अघि अब ती कुराहरू उहाँहरूले कति आफ्नो मण्डलीहरूमा पनि लागू गराउनुहुन्छ किनभने असल कुरालाई हामीले फलो गरेर त्यो आवश्यक परेमा आफ्नो मण्डलीमा कार्यकारी गराउनु पर्छ जसबाट प्रभुको महिमा हुन्छ यस प्रकारले यो सबै सेवा यति भव्यताको साथमा सफल हुन सक्यो यो विश्वव्यापी मण्डलीमा भएका प्रियजनहरूको प्रार्थनाको उत्तर हो धेरै प्रियजनहरू देश विदेशबाट आउन इच्छा गरेका थिए तर कति यो महामारीको कारण कति आफ्नो व्यक्तिगत समस्या कति विविध कारणले आउनु भएन र पनि प्रभुले तपाईँहरूलाई आशिष दिएका हुन् किनभने तपाईँहरूले यो सेवाको लागि आफ्नो घरमा मण्डलिक र पारिवारिक रूपमा प्रार्थना गरिदिनु भयो जसको कारणले गर्दा नै यो सेवा यति भव्यताको साथमा सफल हुन सक्यो यसकारण हामी कनान परिवार तपाईँहरू देश विदेशमा भएका सबै प्रियजनहरूलाई हामी धन्यवाद चढाउँदछौँ त भविष्यमा पनि यस्तो सेवा गर्न प्रभुले प्रभुको इच्छा भए प्रभुले सहायता गरेका हुन् अघि र प्रभुले यस्तै प्रकारले आशिष दिएका हुन्
अब यहाँ लेखिएको बाहेक कतिले अरूले पनि आफ्नो आफ्नो क्षेत्रमा सहायता पुर्याउनु भएको छ र कतिले अरू के चिजहरू पनि दिनुभएको होला जो हामीले भुल्यौँ र समेट्न सकेनौँ प्रभुलाई थाहा छ र यहाँहरूलाई पनि प्रभुले आशिष दिएका हुन्। अब हामी केही क्षण प्रभुको वचनबाट हेरौँ यही धन्यवादको सम्बन्धमा अघि यसकारण यहाँ भजन सङ्ग्रह 40:5 यस्तो लेखिएको छ, परमेश्वरले गर्नुभएको अचम्मको कामहरू र उहाँले हाम्रो निम्ति सोच्नुभएको विचारहरू अति धेरै छन् जसलाई क्रमैसँग राख्न सकिँदैन भनेर लेखिएको छ। म पढिदिन्छु भजन सङ्ग्रह 40:5। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएको तपाईँका अचम्मका कामहरू र हाम्रा निम्ति सोच्नुभएको तपाईँका विचारहरू धेरै छन्। तिनलाई तपाईँका निम्ति क्रमैसँग राख्न सकिँदैन। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन् भनेर लेखिएको छ। प्रभुले साँच्ची नै अचम्म र अद्भुतका कामहरू गर्नुहुन्छ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा नपसेका यस्ता सबै कुराहरू उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुभएको छ भनेर पहिला कोरिन्थी 2:9 होला सबैलाई थाहा छ। यस्तो काम प्रभुलाई प्रेम गर्नेहरूको निम्ति प्रभुले तयार पार्नुभएको छ अनि त्यो हाम्रो जीवन र मण्डलिक जीवनमा पुरा पनि गर्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। यहाँ हेर्नुहोस् त, तपाईँले गर्नुभएको तपाईँको अचम्मको कामहरू र हाम्रा निम्ति सोच्नुभएका तपाईँका विचारहरू धेरै छन् जसलाई क्रमैसँग राख्न सकिँदैन। यति धेरै उच्च विचारहरू प्रभुले हाम्रो निम्ति राख्नुभएको छ अनि यति धेरै अचम्मका कामहरू हाम्रो व्यक्तिगत, मण्डलिक र पारिवारिक जीवनमा प्रभुले गर्नुहुन्छ, जसको लागि हामीले प्रभुलाई धन्यवाद चढाउन पर्छ। अघि एक ठाउँमा यस्तो लेखिएको छ, भजन सङ्ग्रह 85:12 यस्तो लेखिएको छ, हो जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ। अब यसलाई हामीले यसरी पनि भन्न सक्छौँ र पढ्न सक्छौँ, हो जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ, हो जे असल छ परमप्रभुले हाम्रो निम्ति त्यही गर्नुहुनेछ। यो वचन मलाई साह्रै मनपर्छ अघि, किनभने प्रभुले हाम्रो लागि जे असल र भलो छ त्यो मात्र गर्नुहुन्छ, त्यो मात्र दिनुहुन्छ। हाम्रो निम्ति कुनै नराम्रो विचार उहाँले राख्नुहुन्न र कुनै नराम्रो विचार हामीमाथि आउन दिनुहुन्न। तर उहाँले जे असल र भलो छ हाम्रो लागि त्यही मात्र गर्नुहुन्छ। यसै कारण प्रभुलाई हामीले निरन्तर धन्यवाद चढाइरहनुपर्छ, धन्यवाद चढाइरहनुपर्छ। अब एक दुईवटा सबैलाई थाहा पाएको वचन हामी हेर्छौँ। आउनुहोस् एपिसीको किताब 5:20 एपिसी 5:20 म पढिदिन्छु, खोल्नुहोस्। एपिसी 5:20 हाम्रा प्रभु येशु ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। हेर्नुहोस्, प्रभु येशु ख्रीष्टको नाममा परमेश्वर र पितालाई
सबै कुराहरुका निम्ति सधैँभरि धन्यवाद चढाओ। सबै कुराहरुको निम्ति भन्नुको मतलब चाहिँ प्रभुले असल र भलो गर्नुभएको बेलामा मात्र धन्यवाद चढाउने भन्ने कुरा होइन, तर हाम्रो यो आत्मिक यात्रामा कति प्रकारको दुःख र समस्या पनि परिआउन सक्छ, रोग बिमार घटी कमी पनि आउन सक्छ, तर त्यो अवस्थामा पनि हामीले प्रभुलाई धन्यवाद चढाउन पर्छ, किनकि प्रभुको वचनले हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ भनिएको छ। कलसीको किताबमा आउनुहोस् 3:17, कलसी 3:17 म पढिदिन्छु। कलसी 3:17, अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर। वचनमा अनि काममा भन्दाखेरि यो आत्मिकी क्षेत्र र यो काम कुराको व्यावहारिक क्षेत्र पनि देखाउन सक्छ, तर सबै कुरामा हामी जे गर्दछौँ परमेश्वर पितालाई हामी प्रभु येशूको नाममा धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर भनिकन लेखिएको छ। हगि अर्को एउटा आउनुहोस्, पहिला थिस्सलुनीकी 5:18, सबैलाई थाहा भएको र सधैँ पढिने वचन हो। पहिला थिस्सलुनीकी 5:18 पदमा यस्तो लेखिएको छ, पहिला थिस्सलुनीकी 5:18, हरेक कुरामा धन्यवाद चढाओ किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। यहाँ पनि अघि एफिसीको किताबमा पढे झैँ हरेक कुरामा भन्नुको मतलब चाहिँ चाहे दुःखमा होस् चाहे सुखमा हामीले प्रभुलाई धन्यवाद चढाउनु पर्छ र चढाइरहनु पर्दछ। फेरि पढ्छु, हरेक कुरामा धन्यवाद चढाओ किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। परमेश्वरको इच्छा हामीप्रति यो छ कि हामीले परमेश्वरलाई धन्यवाद चढाएको उहाँ चाहनुहुन्छ। यसकारण हामीले जुन दिन उद्धार मुक्ति पायौँ, प्रभुले बचाउनु भयो, त्यो दिनदेखि प्रभुलाई धन्यवाद चढाउँदै प्रभुको प्रशंसा गर्दै प्रभुको सेवा गर्दै आइरहेका छौँ अघि। तर एउटा वचनले यस्तो भनेको छ, अघि अहिलेसम्म हामीले जति धन्यवाद चढायौँ, परमेश्वरको उपासना गऱ्यौँ, अब झन झन व्रत गरी परमेश्वरको प्रशंसा गर्नु भनेर भजन सङ्ग्रह 71:14, तर म त निरन्तर आशा गर्नेछु र झन झन व्रत गरी तपाईँको प्रशंसा गर्नेछु भनिकन यहाँ लेखिएको छ। हेर्नुहोस् त, फेरि पढ्छु, तर म त निरन्तर आशा गर्नेछु र झन झन व्रत गरी तपाईँको प्रशंसा गर्नेछु, अथवा झन झन व्रत गरी तपाईँलाई धन्यवाद चढाउनेछु। त आज यो दिन हो, अहिलेसम्म हामीले जति प्रभुलाई धन्यवाद चढायौँ, आज झन झन व्रत गरी धन्यवाद चढाउने मौका प्रभुले दिनुभएको छ। यसकारण आउनुहोस्, अब हामी प्रभुलाई धन्यवाद चढाउँ। तब तिमीहरूले मलाई नै परमेश्वर हुन् भनी जान्नेछौ। तिमीहरूलाई पहिलेको अवस्थामा चाहिँ फर्काइ ल्याउनेछौ, तिमीहरूको भला
पहिलेको अवस्थामा चाहिँ फर्काई ल्याउनेछु। तिमीहरूको फलाई सुरुमा भन्दा बढी गराउनेछु। तिमी फलवन हुनेछौ, तिमी बलवन हुनेछौ, तिमी भनिँदै जानेछौ। तिमी फलवन हुनेछौ, तिमी बलवन हुनेछौ, तिमी भनिँदै जानेछौ। तब तिमीहरूले मलाई नै परमेश्वर हुन् भनी जान।